हेलो एभ्रिवान, स्वागत छ सबैलाई BCA को फर्स्ट सेमेस्टरमा। आज हामी चाहिँ कम्प्युटर फन्डामेन्टल एन्ड एप्लिकेसन भन्ने सब्जेक्ट पढ्दैछौँ है। र हाम्रो युनिट रहेको छ 7। नाम स्क्रिनमा हेर्न सक्नुहुन्छ, कन्टेम्पोरेरी टेक्नोलोजिज। र आज हामीले मेनली पढ्ने भनेको चाहिँ रोबोटिक्स, आर्टिफिसियल इन्टेलिजेन्स र हाम्रो बिटकोइन भनेको के हो। र यो तीनटा टेक्नोलोजीले चाहिँ हाम्रो बिजनेसलाई कसरी ग्रो गर्छ, हाम्रो बिजनेसमा भएको इन्फर्मेसनलाई कसरी प्रोसेस गर्छ, ती सबैका बारेमा आज हामी डिटेलमा पढ्नेछौँ है। र योभन्दा अगाडि हामीले युनिट 7मा रहेका सबै कुराहरू पढिसकेका छौँ। त्यो हाम्रो प्रिभियस भिडियोमा गएर हेर्न सक्नुहुन्छ। जस्तै म तपाईँहरूलाई एउटा सिलेबस नै देखाउँछु कि हामीले के कुरा कभर गऱ्यौँ। यो चाहिँ हाम्रो BCA को चाहिँ लास्ट भिडियो है। यसपछि चाहिँ हाम्रो च्याप्टर इन्ड हुनेछ, युनिट अर कोर्स कम्प्लिटली इन्ड हुनेछ। नेक्स्टमा चाहिँ हामी एयरली क्वेसनहरू चाहिँ क्वेसनहरूको चाहिँ सल्युसनको नोट र भिडियो बनाउनेछौँ है। ल थोरै तपाईँहरूलाई म सिलेबस पनि देखाइदिन्छु, किन भन्दाखेरि फाइनल हो। आज हामी सबैलाई बिदाई गर्ने कार्यक्रम गर्छौँ है। ल फाइनल रिभ्यू गरिहालौँ न त, हामीले के कुरा चाहिँ कभर गरिसकेका छौँ भनेर। ल अब युनिट 7बाट सुरु गरौँ न। यो पार्टमा चाहिँ हामीले मल्टिमिडिया, ई-कमर्स लगायत यी सबै यहाँ जति पनि टपिक हेर्नु भएको छ सबै हामीले कभर गरिसकेका छौँ। आज हामी आर्टिफिसियल इन्टेलिजेन्स हैन, एम्बिएन्ट इन्टेलिजेन्स, रोबोटिक्स र बिटकोइनका बारेमा पढ्नेछौँ है। र माथि हेर्न सक्नुहुन्छ, यो हाम्रो अफिसियल सिलेबस हो। युनिट 1 देखि लिएर युनिट 7 सम्म हामीले सबै थ्योरिटिकल चाहिँ गरिसकेका छौँ। तपाईँहरूलाई चाहिँ प्र्याक्टिकल भिडियो चाहिन्छ भनेदेखि कमेन्ट गर्नु होला है। हामी यो GUI बेस्ड र CUI बेस्ड दुवैको भिडियो बनाउनेछौँ। वर्ड प्रोसेसरको, अर्को आउँछ हाम्रो यो स्प्रेडसिट प्याकेज, र लास्टमा चाहिँ हाम्रो प्रेजेन्टेसन प्याकेज। यो तीनटाको चाहिँ हामी प्रोफेसनल कोर्स बनाइरहेको छौँ है, जुन चाहिँ तपाईँहरूलाई चाहिँ एक्जाममा प्र्याक्टिकलको लागि मात्र होइन, पछि जब गर्ने बेला पनि एकदमै हेल्पफुल हुनेछ है। हामी अफिसको चाहिँ छुट्टै प्याकेज बनाउँदैछौँ, सबैलाई चाहिँ एउटा प्रोफेसनल कोर्स होस् भनेर। एउटा हाम्रो एकाडेमिक मात्र नभएर एक्स्ट्रा कुराहरू पनि सिकाम, जुन तपाईँहरूलाई चाहिँ जबमा चाहिँ काम लाग्नेछ। अब हामी चाहिँ आफ्नो टपिकतिर हामी बाँकी रहेको फर्स्टमा हामी AI और आर्टिफिसियल इन्टेलिजेन्सका बारेमा पढ्नेछौँ। नेक्स्ट आउँछ हाम्रो एम्बिएन्ट इन्टेलिजेन्स, त्यसपछि आउँछ हाम्रो बिटकोइन र रोबोटिक्स। यी चारवटाका बारेमा आज हामी पढ्नेछौँ है। यति भन्दै मैले सुरु गरेँ। फर्स्ट अपले हेर्नु होला इन्टेलिजेन्स, तर कस्तो लेखिएको छ यहाँनिर हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने बित्तिकै हाम्रो माइन्डमा के कुराहरू खेल्न थाल्छ त। यदि हामीले कसैलाई मान्छेले बनाएको इन्टेलिजेन्स, जुन चाहिँ नेचुरल होइन, मान्छेले बनाएको इन्टेलिजेन्स कसैलाई दिन सक्यो भनेदेखि त्यसलाई हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ। र यो हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स मान्छेहरूले बनाएको हुन्छन्। कसको लागि त? मेसिनको लागि। मान्छेहरूले पहिले के पत्ता लाग्यो भन्दाखेरि यो मेसिनले हामीले जे कामहरू भन्छौँ ती कामहरू मात्र गर्छ, यसले नयाँ काम केही गर्न सक्दैन, यसले पुरानो कामबाट, हाम्रो पुरानो एक्सपिरियन्सबाट केही पनि सिक्दैन भन्ने कुरा धेरैले पत्ता लाग्यो। त्यसकारण मान्छेहरूले एउटा आर्टिफिसियल इन्टेलिजेन्स और ह्युमन मेड इन्टेलिजेन्स भनौँ, त्यो चाहिँ बनाए। कसको लागि त? मेसिनको लागि, ताकि हाम्रो कम्प्युटरहरूले चाहिँ हामीले मान्छेले जसरी सोचेर काम गर्छौँ त्यही तरिकाले हाम्रो यो कम्प्युटरहरूले नै काम गरोस्, त्यसको लागि बनाइएको थियो। ल अब हामी चाहिँ केही टेक्निकल कुराहरू पनि चर्चा गरौँ है। आर्टिफिसियल इन्टेलिजेन्सलाई हामी मेसिन इन्टेलिजेन्स पनि भनिन्छौँ। किन भनिन्छौँ त भन्दाखेरि मेसिनलाई चाहिँ इन्टेलिजेन्ट बनाउनको लागि मान्छेद्वारा बनाएको इन्टेलिजेन्स हो, सो हामी यसलाई मेसिन इन्टेलिजेन्स भन्छौँ। सँगसँगै हाम्रो यो आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ कसरी हामीले यसलाई डिफाइन गर्न सक्छौँ त? यदि हामीले कुनै पनि मेसिनलाई चाहिँ मान्छे जस्तै सोच्न सक्ने क्षमता दियो भनेदेखि हामी त्यसलाई आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ है। जस्तै यतापट्टि हाम्रो जति पनि कम्प्युटर छ नि, यिनीहरूले आफ्नै अब CPUले के कामहरू गर्छन् होइन। तर हामीले यदि मान्छेले जुन तरिकाले सोचिरहेको हुन्छ, जुन तरिकाले उसले सिकिरहेको हुन्छ, त्यही तरिकाले यदि हाम्रो कम्प्युटरले काम गर्न सक्यो भनेदेखि होइन, त्यस्तो हामीले बनाउन सक्यो भनेदेखि त्यसलाई चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ है। ल किन त? हामीले चाहिँ AI बनाउनुको मेन रिजन हो कि यसले हाम्रो के गरोस् त, एक्सपिरियन्सबाट सिकोस् के।
पुरानो जे यसले कामहरू गर्यो त्यसबाट केही यसले नयाँ कुरा सिकोस् क्या। जस्तै मान्छेहरूले हामीले पुरानो कामबाट त नयाँ सिकेर हुन्छौँ नि हैन। आफूलाई प्रोटेक्सन गर्न सिक्छौँ, नयाँ नयाँ सिपहरू जान्न सक्छौँ। तर हाम्रो कम्प्युटरले जे सिकाएको छ त्यति मात्रको काम गर्छ, अरू एक्स्ट्रा गर्न सक्दैन है। अब अर्को डेफिनेसन पनि छ यहाँनिर जुन एकदमै सिम्पल छ है, त्यो एक्जाममा लेख्न सक्नुहुन्छ। यदि धेरै लामो एन्सर दिन मन लागेमा यो सार्नु होला। सिम्पली भनिएको छ एआई भनेको हाम्रो कम्प्युटर साइन्सको एउटा ब्रान्च हो हैन, कम्प्युटर साइन्सको एउटा हाम्रो पार्ट हो, जसमा हामीले के गर्छौँ भन्दाखेरि मेसिनलाई चाहिँ सिकाउँछौँ ताकि हाम्रो मेसिनमा के होस् त मान्छेको जस्तै इन्टेलिजेन्ट होस् के, मान्छेले जस्तै काम गर्न सकोस्। तर यसमा चाहिँ हाम्रो सफ्टवेयर युज गरिएको हुन्छ मान्छेहरूलाई चाहिँ सोच्न लाउनको लागि। हार्डवेयर सेम नै हो, त्यस्तो खासै केही फरक देखिन्न। तर मेन काम कसले गर्छ त कम्प्युटरले सिकाउने काम, त्यो सबै काम हाम्रो सफ्टवेयरले चाहिँ गरिरहेको हुन्छ है, जसले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ एनालाइज गर्छ। जस्तै हामी मान्छे के गर्छौँ त आफ्नो वरिपरिको कुरालाई हेर्छौँ, त्यो कुरालाई सोचेर अनि काम गर्छौँ नि। अब मन्दिर छ भनेदेखि पूजा गर्छौँ, ढोग्छौँ, स्कुल छ भने पढ्छौँ, त्यस्तो हुन्छ नि त। हामीले वरिपरि हेरेर आफ्नो कामहरू गर्छौँ कि। त्यसै गरी हाम्रो यो एआईमा के गरिन्छ त पहिले हाम्रो यो मेसिनलाई चाहिँ एनालाइज गर्ने सिकाइन्छ क्या। पहिले यसको अब आँखामा क्यामेरा स्यामेरा राखेर त्यही सेन्स गराइन्छ के यहाँनिर चाहिँ वरिपरि यसको के छ त हैन। त्यसपछि के गरिन्छ यसमा चाहिँ प्रिडिटरमाइन्ड रुल हुन्छ सर्चिङको लागि के। त्यसपछि यसले डिसिजन दिन्छ। सुरुमा वरिपरि हेर्ने, त्यसपछि सर्च गर्ने, सर्च गरिसकेपछि केही डिसिजन दिने हो। जस्तै हामी मान्छेहरू जान्छौँ त कतै घुम्न, सिम्पल कुरा गर्दैछौँ, टेक्निकल कुरामा नि हामी आउँला। जस्तै हामी कतै घुम्न गयौँ, के गर्छौँ त सुरुमा वरिपरि सबै कुराहरू हेर्छौँ, हेरिसकेपछि खोज्छौँ के कुन चाहिँ राम्रो रहेछ हैन, कता बस्दा चाहिँ ठिक होला, त्यो सबै हामी खोज्छौँ। त्यसपछि आएर हामी आफ्नो साथीहरूलाई डिसिजन दिन्छौँ, ए यहाँनिर यस्तो यस्तो यो ठाउँ घुम्नलाई राम्रो छ, त्यो हामी भन्छौँ नि। यो त हाम्रो नर्मल मान्छेले यसरी काम गरिरहेको हुन्छ। त्यस्तै हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स भएको सिस्टमहरूले के गर्छन्, सुरुमा इन्भाइरोमेन्टलाई हेर्छ, त्यसपछि सर्च गर्छ अनि डिसिजन दिन्छ। जस्तै एउटा अटोमेटिक कारको इक्जाम्पल लिउँ न, रोबोटलाई पनि लिन सक्नुहुन्छ, तर मैले कारलाई लिएँ किन भन्दा रोबोटिक्स हामी लास्ट टर्ममा पढ्छौँ, त्यसकारण म रोबोटिक्सलाई चाहिँ केही बेर पेन्डिङ राखेँ है। अब के गर्छौँ त हामीले, जस्तै एउटा कार छ है, अटोमेटिक कार छ, अब ड्राइभर भएको भए त उसले वरिपरि गाडी हेरेर चलाउँथ्यो। तर यो हाम्रो कारले त कारको आँखा त हुँदैन, आँखाको लागि हामीले यसलाई के दिन्छौँ त क्यामेरा लगाइदिने क्या। अब हेडलाइटमा लाउँदा नि भयो, यता कतै मानौँ न क्यामेरा हामीले लगाइदियौँ, क्यामेरा लगाइदिइसकेपछि सुरुमा त यो क्यामेराबाट के गर्छ, कारले वरिपरि हेर्छ क्या। वरिपरि के हेर्छ त, कतैतिर गाडी त आइरहेको छैन नि हैन, चेक गर्नु पर्यो नि त। उसले अब वरिपरि हेर्छ कि ओहो कतैबाट गाडी आइरहेको छ कि छैन, उसले के गर्यो त वरिपरि हेऱ्यो, त्यसपछि खोज्छ। हेर्नु होला है, सुरुमा के गर्यो त हाम्रो यो यसले वरिपरि हेर्छ, इन्भाइरोमेन्टलाई हेर्छ क्या, खोज्छ के रहेछ हैन। त्यसपछि यसले सर्च गर्छ क्या। हेर्नु होला है, मैले कारको इक्जाम्पल दिँदैछु, रोबोटमा फरक तरिकाले हुन्छ, तर इन जेनरलको कुरा गर्दैछु। त्यसपछि यसले हाम्रो के गर्छ त खोज्छ, कहाँनिर चाहिँ बाइक छ क्या हैन, कहाँनिर कार छ खोज्नु पर्यो नि, पहिले त हेर्नु पर्यो, हेरेपछि खोजिन्छ हो। त्यो खोजेपछि अब यसले डिसिजन लिन्छ क्या, ए यहाँनिर चाहिँ गाडी रहेछ, म दायाँतिरबाट जाँदा ठिक होला कि बायाँतिरबाट जाँदा ठिक होला, त्यो सबै कुरा यसले डिसिजन लिने काम गर्छ भयो हैन। अब के हुने भयो त्यसले अटोमेटिक काम गर्ने भयो। यति गरेन भने के हुन्छ त, कार त सिधा जान्छ, काहीँ न काहीँ गएर ठोक्किन्छ क्या। अटोमेटिक मात्र भएर भयो त भएन नि, इन्टेलिजेन्ट पनि हुनु पर्यो। माने कार अटोमेटिक चल्छ, तर अटोमेटिक त सिधा चल्छ नि, कति बेला दायाँ जाने कति बेला बायाँ जाने ठ्याक्कै मान्छे जस्तो सोच्नु पर्यो क्या। त्यो सोच्ने क्षमता कसले दिन्छ त मेसिनलाई, आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ दिइरहेको हुन्छ। अर्को आउँछ हाम्रो यो एआईलाई चाहिँ धेरै बुकमा डिफिनेसन छन्, धेरै साइन्टिस्टहरूले भनेका छन् हैन, धेरै रिसर्चरहरूले भनेका छन्। तर तिनीहरूले भनेको डिफिनेसनहरूलाई चाहिँ हामीले मेन यो 4वटा क्याटेगोरीमा चाहिँ राख्न सक्छौँ है। यो 4वटा क्याटेगोरीमा, जसमा के छ त एउटा सिस्टम द्याट थिङ्क लाइक ह्युम्यान। फर्स्ट अफ अल के हुनु पर्यो त, कुनै पनि सिस्टम हाम्रो कम्प्युटर मेसिन भनौँ न, एआई हुनको लागि चाहिँ उसले मान्छे जस्तो सोच्नु पर्यो
हेर्नु होला है, मान्छे जस्तो सोच्नु पर्यो। अर्कोमा आउँछ हाम्रो सिस्टमले के गर्नु पर्यो त, मान्छे जस्तो एक्टिङ गर्नु पर्यो क्या। जस्तै हामी खुसी छौँ भनेदेखि हाँस्छौँ नि, अब मान्छे यहाँ खुसी छ, रोबोट पनि खुसी हुनु पर्यो क्या। हुन त फिलिङ हुँदैन रोबोटहरूमा, तर मानौँ न कम्प्युटरमा चाहिँ भनिन्छ कि मान्छे जस्तै एक्टिङ गर्नु पर्यो। खुसीमा छ भनेदेखि हाँस्नु पर्यो, दुःखमा छ भनेदेखि रुनु पर्यो, उल्टो हुनु भएन। यो त दुईवटा कुरा भयो। अर्को पार्टमा छ हाम्रो सिस्टम द्याट थिङ्क ऱ्यासनल्ली। सिस्टमले एक त मान्छे जस्तो सोच्नु पर्यो, तर यसले सही कुरा मात्र सोच्नु पर्यो क्या, गलत कुरा सोच्न पाइँदैन। मान्छेको माइन्डले त सोच्छ, तर मेसिनमा हामीले के गर्छौँ त, मान्छे जस्तै सोच भनेर त भन्नु पर्यो, तर गलत सोच्न पाइँदैन चाहिँ भन्नुपर्छ है। अर्को आउँछ हाम्रो यतानिर के थियो त, मान्छे जस्तै एक्टिङ गर्नु त पर्यो, तर के गर्न पाइएन त, गलत गर्न पाइँदैन। जस्तो मान्छेहरू दुःखमा कसैको दुःखमा हाँसिदिन्छन्, त्यस्तो गर्नु भएन है यहाँ मेसिनले। दुःख छ भनेदेखि दुःखी नै हुनु पर्यो है। यी दुईटाको कम्बिनेसन चाहिँ हुनु पर्यो। र यो क्याटेगोरी लेख्ने बेला मिस्टेक नगर्नु होला है, किन भन्दाखेरि धेरैले मिस्टेक गर्छन्। यहाँ हेर्नु होला है, एउटा प्याटर्न छ। यसरी हामीले यो साइड हेऱ्यो भनेदेखि यहाँनिर ह्युम्यानसँग रिलेटेड छ। हेर्नु नि, ह्युम्यानसँग रिलेटेड छ, मान्छेसँग रिलेटेड छ। यता हेर्दाखेरि हाम्रो ऱ्यासनली छ क्या, यसले सही काम गर्नुपर्छ भनेर देखाइएको छ हाम्रो ठाडो तरिकाले हेर्दाखेरि। तर यताबाट हेर्नु न, तेर्सोबाट यहाँनिर के कुरा छ त, थिङ्किङको कुरा गरिएको छ, थिङ्किङको कुरा गरिएको छ। अर्कोमा हाम्रो एक्टको कुरा गरिएको छ, यहाँ पनि हाम्रो एक्टिङको कुरा गरिएको छ क्या। हो, यो चाहिँ मिल्नुपर्छ। यता थिङ्किङ छ, यता ह्युम्यानको हुनु पर्यो, यता हेर्दाखेरि हाम्रो ऱ्यासनल, यताबाट हाम्रो थिङ्किङको र यताबाट हेर्दाखेरि एक्टिङको। यही प्याटर्नमा लेख्नु पर्यो है। एक्जाममा यो प्याटर्न मिस्टेक लेख्नुभयो भनेदेखि मार्क्स दिँदैन। यो उल्टो फुल्टो लेख्न पाइन्न है, मार्क्स पाइँदैन। थोरै हामी चर्चा गरौँ कि अब हामीले यो एआईलाई चाहिँ कुन ठाउँमा युज गर्न सक्छौँ। एउटा चाहिँ हाम्रो अटोनोमस प्लानिङ एन्ड सेड्युलिङको लागि, गेम प्लेइङको लागि, अटोनोमस कन्ट्रोल। मैले अटोनोमस कन्ट्रोलको इक्जाम्पल दिइसकेँ, अटोमेटिक कारको भयो, डायग्नोसिस होइन, धेरै युज भइरहेको हुन्छ हाम्रो मेडिकल साइन्सतिर, लोजिस्टिक प्लानिङमा, रोबोटिक्स। अर्को आउँछ हाम्रो ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ एन्ड प्रब्लम सल्भिङ। म तपाईँहरूलाई चाहिँ एउटा सानो इक्जाम्पल दिन्छु गेम प्लेइङको, किन भन्दाखेरि जान्नुपर्छ, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ गेम प्लेइङको। सो मैले गेम प्लेइङको इक्जाम्पल मात्रै दिएँ है, हुन त्यो बाँकी सबैमा युज भइरहेको हुन्छ। जस्तो तपाईँले चेस खेल्नुहुन्छ, जेनरली सुरुमा चेसमा इम्प्लिमेन्ट गरिएको थियो, कारएसमा नि थियो, फाइटिङमा नि थियो, तर हामी चेसको इक्जाम्पल लिन्छौँ। तपाईँहरूले चेसमा के गर्नुभयो भन्दाखेरि खेल्नुभयो, तर त्यो कम्प्युटरलाई सुरुमा एउटा मुभले जित्नुभयो क्या, एउटा ट्रिक लगाएर जित्नुभयो। नर्मल यदि त्यो एप्लिकेसनमा वा सफ्टवेयरमा एआई युज भएको छैन भनेदेखि फेरि तपाईँले त्यही मुभ चाल्नुहोस्, उसले के गर्छ त, फेरि हार्न सक्छ। यदि त्यो कम्प्युटरमा एआई प्रोग्राम गरिएको छ वा उसले चाहिँ हाम्रो मान्छे जस्तो सिक्न सक्छ भनेदेखि तपाईँले मुभ त्यो चाल्नुभयो भनेदेखि उसले के गर्छ त, आफूलाई प्रोटेक्सन गर्न सक्छ क्या। सुरुमा त्यही मुभले जितिराख्नु भएको थियो भनेदेखि नेक्स्ट टाइम हामीले अर्को चाल चाल्नु पर्ने हुन्छ क्या। त्यसकारण गेमलाई चाहिँ इन्ट्रेस्टिङ होस् त्यसको लागि एआई इम्प्लिमेन्ट गरिएको हुन्छ। अर्को इक्जाम्पल लिन्छ कार रेसको छ, अर्को हाम्रो फाइटिङको छ। जस्तै फाइटिङमा हाम्रो एउटै पन्चहरू आइरहेको हुन्छ नि त गेममा, तर एआई युज भएको छ भने के गर्न सक्छौँ त, उसले चाहिँ हामीले खेल्ने जुन फाइटिङ हुन्छ नि, त्यो फाइटिङको स्टाइलमा उसले सिक्न सक्छ क्या, ताकि हाम्रो चाहिँ च्यालेन्जिङ होस् होइन, खेल्न रमाइलो होस्। त्यसको लागि चाहिँ एआई इम्प्लिमेन्ट गरिएको हुन्छ। नेक्स्ट आउँछ हाम्रो एम्बिएन्ट इन्टेलिजेन्स। बुझिहालौँ न त, हाम्रो यो एम्बिएन्ट इन्टेलिजेन्स भनेको के चाहिँ रहेछ त्यस्तो है। र एम्बिएन्ट इन्टेलिजेन्स अहिले धेरै युज भइरहेको हुन्छ है हाम्रो घरहरूमा होइन, हाम्रो अब नेपालको घरमा होइन, बाहिरको घरमा इन्टेलिजेन्ट डिभाइसहरू हुन्छन् क्या। त्यो बारेमा म केही बेर पछि चर्चा गर्नेछु, तर सुरुमा हामी बुझिहालौँ न एम्बिएन्ट इन्टेलिजेन्स भनेर के रहेछ है। त्यस्तो खासै केही पनि छैन। एम्बिएन्ट इन्टेलिजेन्सले के गर्छ भन्दाखेरि हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ वा इन्भाइरोमेन्टमा भएको सेन्सिटिभ कुराहरूलाई के गर्छ त, इलेक्ट्रोनिकहरूलाई सेन्सिटिभ त्यसै सेन्सिटिभ कुराहरू पत्ता लगाएर चाहिँ हाम्रो मान्छे छ कि छैन भन्ने पत्ता लगाउँछ क्या। हेर्नु होला है, यसमा चाहिँ हाम्रो के हुन्छ, इलेक्ट्रोनिक इन्भाइरोमेन्ट हुन्छ है, जसले के गर्छ भन्दाखेरि हाम्रो जुन चाहिँ एकदम सेन्सिटिभ हुन्छ, हेर्नु होला
एम्बिएन्ट इन्टेलिजेन्समा मेनली हाम्रो इलेक्ट्रोनिक इन्भाइरोमेन्ट युज गरिएको हुन्छ हैन, जुन चाहिँ हाम्रो एकदम सेन्सिटिभ र रिस्पोन्सिभ हुन्छ के, जसले के गर्छ भन्दाखेरि मान्छेको प्रेजेन्स पत्ता लगाउँछ कि यहाँनिर मान्छे छ कि छैन भनेर चाहिँ उसले पत्ता लगाइदिने काम गर्छ है। र एम्बिएन्ट इन्टेलिजेन्स के को लागि प्रोजेक्सन गरिएको थियो, के को लागि बनाइएको थियो भन्दाखेरि फ्युचरमा चाहिँ हाम्रो कन्ज्युमरहरूको इलेक्ट्रोनिक्स, टेलिकम्युनिकेसन र कम्प्युटिङको लागि पछि मान्छेहरूले चाहिँ हाम्रो यो के भन्छन् एम्बिएन्ट इन्टेलिजेन्स चाहिँ आफ्नो हाम्रो टेलिकम्युनिकेसनमा, कम्प्युटिङमा, प्रोसेसिङमा चाहिँ युज गरोस् भनेर चाहिँ बनाइएको थियो है, जसले चाहिँ हाम्रो मान्छेहरू छ कि छैन भनेर चाहिँ डिटेक्ट गर्ने काम गर्छ वा पत्ता लगाउने काम गरिरहेको हुन्छ। अरू पनि धेरै कामहरू गरिरहेको हुन्छ। यसको चाहिँ हाम्रो मेन एप्रोच के हुन्छ त, यसले मेन केमा काम गरिरहेको हुन्छ भन्दाखेरि यसको मेन उद्देश्य यति हुन्छ कि हाम्रो मान्छेहरूले चाहिँ कसरी एक आपसमा चाहिँ राम्ररी इन्टरेक्सन गर्न सक्छन्, राम्ररी हामीसँग कुराहरू गर्न सक्छन्, इन्भाइरोमेन्टलाई चाहिँ कसरी ठिक गर्न सक्छन् हैन, त्यसको बारेमा चाहिँ यसले के गरिरहेको हुन्छ त हाम्रो राम्रो कुराहरू गर्नमा हेल्प गरिरहेको हुन्छ क्या एम्बिएन्ट इन्टेलिजेन्सले। र यसको हाम्रो अल्टिमेट गोल बुझ्दाखेरि एकदमै है बेस्ट गोल यसको बुझ्दाखेरि के हो भन्दाखेरि हामी जुन ठाउँमा बस्छौँ, जुन ठाउँमा काम गर्छौँ त्यसको लागि चाहिँ फाइदाजनक होस् भनेर बनाइएको हुन्छ क्या। जस्तो एक्जाम्पलमा मैले भनेको थिएँ सुरुमै स्मार्ट होमहरूमा युज गरिरहेको हुन्छ नि, जुन हाम्रो एम्बिएन्ट इन्टेलिजेन्स भएको डिभाइसहरू छन् त्यो सबै हाम्रो कहाँ युज गरेको हुन्छ त, स्मार्ट होममा युज गरिएको हुन्छ। तर यसकै आइडिया हामीले चाहिँ हस्पिटलमा युज गर्न सक्छौँ, पब्लिक गाडीहरूमा, फ्याक्ट्रीहरूमा युज गर्न सक्छौँ। जसले के गर्छ भन्दाखेरि हाम्रो मान्छेहरू छ कि छैन हैन, मान्छेहरू छ भनेदेखि रिस्पोन्स दिने, छैन भनेदेखि रिस्पोन्स नदिने, त्यस्तो टाइपको चाहिँ हाम्रो बनाइएको हुन्छ क्या। जस्तै हामी हेर्छौँ नि स्क्रिनको नजिक जाने बेला ब्राइटनेस बढ्ने घट्ने हैन, ती कुराहरू भयो। मान्छे भएको बेला लाइट अन हुने, नभएको बेला अफ हुने, ती सबै कुराहरू हाम्रो के भएको हुन्छ नि त एम्बिएन्ट इन्टेलिजेन्सबाट चाहिँ बनाइएको हुन्छ। ल अर्को पार्ट आउँछ हाम्रो बिटकोइन। हेर्नु होला है, कोइन भनेको पैसा हो, तर बिट भनेको हाम्रो के थाहा छ तपाईँहरूलाई? सुन्नु भएको छ यो वर्ड? सायद धेरैले सुन्नु भएको छ, तर बिर्सिनु भएको पनि हुनसक्छ। म थोरै याद पारिदिन्छु। हामीले कम्प्युटरको स्टोरेज केमा मेजर गर्छौँ त? सुरुमा बिट हुन्छ, त्यसपछि निबल, त्यसपछि आउँछ हाम्रो बाइट। यसरी हुँदै हुँदै हाम्रो के भइरहेको हुन्छ त? बाइट, किलोबाइट, मेगाबाइट, एमबी, जिबी, टिबी हुँदै जान्छ हैन। हो, कम्प्युटरको यहाँनिर हाम्रो सानो युनिटलाई हामी के भन्छौँ? बिट भन्छौँ के। बुझ्नु भएन? ल अब यो बिट भन्ने वर्ड थाहा पाउनु भयो नि किन युज गरिन्छ। अर्को छ कोइन। भनेपछि यसमा हाम्रो के हुने भयो त? कम्प्युटरमा चाहिँ कम्प्युटरको तरिकाले चाहिँ मेजर गर्ने एउटा पैसा भयो क्या। अब हामीले मान्छेले चिन्ने छुट्टै पैसा हुन्छ, हाम्रो आफ्नै नोट हुन्छन्, 100 हुन्छ, 10 हुन्छ, 50 हुन्छ। यो बिटकोइन भनेको चाहिँ कम्प्युटरले चिन्ने पैसा हो क्या। र बिटकोइनले हाम्रो क्रिप्टो करेन्सी पनि भनिन्छ है, किनभने यसमा हाम्रो क्रिप्टोग्राफी युज गरेर चाहिँ कोइनहरू, करेन्सीहरू जेनेरेट गरिएको हुन्छ। अरू यसलाई हामीले चाहिँ डिजिटल करेन्सी पनि भन्छौँ, जसलाई चाहिँ हाम्रो 2009 मा बनाइएको थियो है। अब कति मान्छेले बिटकोइनलाई लिगल पनि भन्छन्, इलिगल पनि हुन्छन्, किन भन्दाखेरि गलत काम गरिसकेपछि प्राय हाम्रो पेमेन्टहरू यो बिटकोइनमै भइरहेको हुन्छ है। बुझ्नु होला। अब यो हाम्रो राइट हो कि रङ हो भनेर त म भन्दिनँ, किन भन्दाखेरि पैसा सही र गलत कहिले पनि हुँदैन क्या हैन। अब तिमीले राम्रो काम गर्यो, तिमीले राम्रो कामको लागि पैसा दिन्छ। अब गलत काम गरिरहेछौ, गलत काम गरेको पैसा दिन्छ। र प्राय हाम्रो यो इन्टरनेटको वर्ल्डमा चाहिँ गलत काम गर्दाखेरि चाहिँ प्राय जति पनि पेमेन्टहरू छन् त्यो धेरै चाहिँ बिटकोइनबाट चाहिँ गरिएको पाइन्छ क्या। किन त? किन भन्दाखेरि हाम्रो ट्र्याक गर्न एकदम गाह्रो हुन्छ क्या। कहाँबाट चाहिँ पैसा ट्रान्सफर भयो, कति ट्रान्सफर भयो, कसैले थाहा पाउँदैनन् क्या। यो कुरा चाहिँ अचम्म लाग्छ है। तर फेरि यो पब्लिकली हेर्न सक्छन् क्या। जस्तो हाम्रो नर्मल ब्याङ्कमा चाहिँ उसँग कति पैसा छ भन्ने कुरा हामीले हेर्न सक्दैनौँ हैन। ब्याङ्कको खाता दिए पनि हामीले योसँग यति पैसा छ भनेर हेर्न पाइँदैन। तर बिटकोइनमा हाम्रो फरक कन्सेप्ट छ क्या। यो चाहिँ पब्लिकले नै हाम्रो हेर्न पाउँछ कि यसको एकाउन्टमा यति पैसा छ, योसँग यति हाम्रो कोइन छ भनेर चाहिँ पत्ता लगाउन चाहिँ हामीले सक्छौँ है। हो, यो चाहिँ खतरा छ क्या। त्यही पनि ट्रान्सफर हुँदाखेरि कसैले थाहा पाउँदैन क्या कहाँबाट ट्रान्सफर भयो भयो। किन भन्दाखेरि यसको कुनै सेन्ट्रल सर्भर हुँदैन, यो हाम्रो सबै डिसेन्ट्रलाइज
डिजिटल करेन्सी हो क्या, जसको चाहिँ के हुँदैन त सेन्ट्रल ब्याङ्क पनि हुँदैन क्या। जस्तो मैले चाहिँ कसैले एउटा कुनै मेरो म छु है यहाँनिर आई लेखेँ होइन, यहाँनिर मैले एफ लेखेँ मेरो फ्रेन्ड, मैले आफ्नो ब्याङ्कबाट मेरो आफ्नो खाताबाट मैले आफ्नो साथीको खातामा पैसा ट्रान्सफर गर्न मलाई के चाहिन्छ, बिचमा ब्याङ्क चाहिन्छ। बिना ब्याङ्क मैले ट्रान्सफर गर्न सक्छु त? सक्दिनँ नि। पैसा मैले ब्याङ्कमा राखेको हुन्छु, मैले चाहिँ ब्याङ्कलाई ट्रान्सफर गर भनेर भन्छु र ब्याङ्कले पैसा ट्रान्सफर गर्छ। तर यो हाम्रो क्रिप्टो करेन्सीमा बिटकोइनमा छुट्टै कन्सेप्ट हुन्छ क्या। यसमा चाहिँ हाम्रो बिचमा केही पनि चाहिँदैन, ठ्याक्कै यसले हाम्रो मबाट चाहिँ मेरो साथीमा ट्रान्सफर गरिदिन्छ, सेन्ट्रल सर्भर नै हुँदैन क्या। यो चाहिँ हाम्रो एकदमै बवाल कुरा हो। यसमा चाहिँ हाम्रो पियर टु पियर भइरहेको हुन्छ। अहिले पियर टु पियर नबुझ्नु होला, यति बुझौँ न, जुन ठाउँमा कुनै एउटा फिक्स सेन्टर हुँदैन, फिक्स्ड एउटा सर्भर हुँदैन, त्यस्तोलाई चाहिँ हामी पियर टु पियर भन्छौँ। र हाम्रो बिटकोइनमा जति पनि हामीले पेमेन्ट गर्छौँ यो हाम्रो सिस्टमदेखि डाइरेक्ट हाम्रो साथीको सिस्टममा एकैचोटि जान्छ क्या। सिस्टममा भनौँ, खातामा भनौँ होइन, उसकोमा डाइरेक्ट ट्रान्सफर हुन्छ। यो बिचमा केही पनि चाहिँदैन, मेडिएटर हामीलाई केही पनि चाहिँदैन। तर नर्मली हामीलाई ब्याङ्क चाहिन्छ, ब्याङ्कले माग्छ त्यो पैसा कहाँबाट आयो, किन ट्रान्सफर गरिस् भनेर होइन। र सँगसँगै हामीले ब्याङ्कमा भएको पैसा पनि हेर्न सक्दैनौँ। तर बिटकोइनमा सबैले पैसा हेर्न पाउँछ कि योसँग यति छ भनेर, र त्यो पैसा हामीले डाइरेक्ट ट्रान्सफर गर्न सक्छौँ, बिचमा केही पनि चाहिँदैन। र यो हाम्रो क्रिप्टो करेन्सी हो। यो चाहिँ हाम्रो नर्मल भन्दा चाहिँ छुट्टै हुन्छ। जस्तै हाम्रो 1 रुपियाँ 2 रुपियाँ होइन, 1 MN 2 MN, 1 भारतीय रुपियाँ 2 भारतीय रुपियाँ, $1 $2 1 पाउन्ड 2 पाउन्ड भनेर मेजर गर्छौँ होइन। बिटकोइनको चाहिँ डलर रुपैयाँ भनेर फिक्स्ड हुँदैन है। बिटकोइनको पनि आफ्नै यसको युनिट हुन्छ, 1 बिटकोइन भनेर भन्छौँ। अर्को आउँछ हाम्रो 2 बिटकोइन। ठ्याक्कै हाम्रो एउटा सिक्का 2टा सिक्का छ भनेर है। तर फेरि यो एउटा सिक्का भनेको धेरै महँगो हुन्छ नि, एउटा सिक्का भनेको चाहिँ धेरै महँगो हुन्छ। अब कति हुन्छ भन्ने कुरा कसैले फिक्स भनेको छैन। कुनै बेला यसको प्राइस बढिरहेको हुन्छ, कुनै बेला यसको प्राइस घटिरहेको हुन्छ क्या। जस्तै हामी हेर्छौँ नि, नर्मली अब $1 को हाम्रो नेपाली कति हुन्छ, कुनै बेला 105 हुन्छ, कुनै 90 हुन्छ, कुनै दिन 120 हुन्छ, बढिरहेको हुन्छ घटिरहेको हुन्छ। त्यस्तै हाम्रो यो बिटकोइनको भ्यालु पनि कुनै बेला हाम्रो कति डलर होला, समथिङ $X होला, कुनै बेला यो हाम्रो X भन्दा बढी पनि हुन्छ, कुनै बेला घटी पनि हुन्छ है। तर यो हाम्रो चाहिँ के भन्छन्, हाम्रो नर्मल पैसा भन्दा चाहिँ धेरै फरक है। लगभग एक बिटकोइन भनेको $600 भन्दा कति थियो समथिङ, मैले ठ्याक्कै बिर्सेँ, किन भन्दाखेरि चेन्ज भइरहेको छ क्या, याद गर्नु जरुरी पनि छैन। हेर न, 1 बिटकोइन भनेको हाम्रो कति रहेछ त, $600 रहेछ क्या। अब यसले नेपालीमा कन्भर्ट गरेर आफै बुझ्नु है। लगभग पछाडि 2टा जिरो हालिदिँदा नि हुन्छ, कति हुने रहेछ त, 60,000 हुने रहेछ क्या 1 बिटकोइन भनेको। त्यत्रो ठुलो पैसा रहेछ त आमामामा। ल कतिलाई अचम्म लाग्छ होला, हामीले 1 बिटकोइन एकैचोटि खर्च गर्नुपर्छ वा 1 बिटकोइन ट्रान्सफर गर्न मिल्छ हो। हामीले 1 बिटकोइनलाई मात्र होइन, यो 1 बिटकोइनलाई चाहिँ सानो सानो टुक्रामा बनाएर पनि ट्रान्सफर गर्न सक्छौँ क्या। जस्तो हामीले 1 रुपियाँ नै खर्च गर्नुपर्छ भन्ने छैन नि त। हामी पहिलेको बुढाआमाहरूले 25 पैसा 50 पैसा होइन 10 पैसा खर्च गर्थे। त्यस्तै हामी यो 1 रुपियाँलाई 1 बिटकोइनलाई चाहिँ डिभाइड गरेर सानो सानो पार्टमा चाहिँ डिभाइड गरेर पनि हामी ट्रान्सफर गर्न सक्छौँ है। त्यो सुविधा चाहिँ दिएको हुन्छ। यति कुरा चाहिँ बुझे हुन्छ। तपाईहरुलाई केही पनि कन्फ्युजन भएमा सोध्न सक्नुहुन्छ यो बिटकोइनको बारेमा। अर्को आउँछ हाम्रो रोबोटिक्स। रोबोटिक्सलाई हाम्रो इन्जिनियरिङ र साइन्स दुवैको पार्ट मानिन्छ है। यो साइन्सतिरको पनि पार्ट हो र इन्जिनियरिङतिरको पनि पार्ट हो है। र कतिले रोबोटिक्सलाई र एआईलाई सेम मान्छन् है। हेर है, यहाँ मैले भन्न खोजेको कुरा बुझ। कतिले रोबोट र हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ सेम मानिरहेको हुन्छन्। दुवै फरक कुरा हो। रोबोट भनेको फरक कुरा, मान्छे जस्तो देखिने कुरा हो हैन। र एआई भनेको मान्छेले चाहिँ सोच्न सक्ने क्षमता दिने कुरा हो क्या। तर हामीले यो रोबोटमा चाहिँ मान्छेले सोच्न सक्ने क्षमता चाहिँ दिन सक्छौँ। त्यस्तोलाई रोबोट विथ एआई भन्छौँ हामी हैन। ल यति कुरा छ। तर हरेक रोबोटमा एआई हुन्छ भन्ने चाहिँ छैन है, बुझ्यौ नि। र हरेक एआई रोबोट नै हुनुपर्छ भन्ने पनि छैन नि। ल यति कुरा बुझौँ है। त्यति डिटेलमा नजाम, तपाईहरुलाई गाह्रो हुन सक्छ। सिम्पली बुझौँ कि रोबोट आफैमा इन्टेलिजेन्ट हुँदैन, हामी यसलाई पछि इन्टेलिजेन्ट बनाउन चाहिँ सक्छौँ है।
तर रोबोट हुने बित्तिकै इन्टेलिजेन्ट हुनुपर्छ भन्ने कहीँ पनि रिक्वायरमेन्ट छैन। अब हामी रोबोटिक्सको बारेमा बुझौँ, रोबोटको बारेमा नबुझौँ है। जेनरली हाम्रो रोबोटिक्स केलाई भनिन्छ त, यदि कुनै पनि कम्पनीले रोबोट बनाउँछ हैन वा म्यानुफ्याक्चर गर्छ भनौँ न, त्यसलाई चाहिँ हामी रोबोटिक्स भन्छौँ है, बुझ्नु होला। रोबोट बनाउने कम्पनी मात्र हैन है, त्यो रोबोटको लागि चल्न सक्ने प्रोग्रामहरू सफ्टवेयर पनि बनाउनु पर्यो। त्यो सबै गर्न सक्ने कम्पनीहरूलाई वा गर्न सक्ने फिल्डलाई भनौँ न, कम्पनी के भनौँ, फिल्डलाई, एरियालाई चाहिँ हामी रोबोटिक्स भन्छौँ है। अब रोबोटले हाम्रो के भन्छ त, यो पनि हाम्रो एउटा कम्प्युटराइज्ड मेसिन हो हैन, क्यालकुलेसन गर्न सक्ने, कम्प्युटर जस्तो प्रोसेस गर्न सक्ने मेसिन हो, जुन मेनली के को लागि डिजाइन गरिएको हुन्छ त, हाम्रो इन्भाइरोमेन्टमा, हाम्रो सराउन्डिङमा भएको कुराहरूसँग चाहिँ इनपुट लियोस् र त्यसलाई चाहिँ प्रोसेस गरेर चाहिँ आउटपुट दियोस्। त्यसको लागि चाहिँ हाम्रो रोबोटिक्स बनाइएको हुन्छ है। मैले पहिले भनेको छु, रोबोट भनेको हाम्रो कम्प्युटर जस्तो फिक्स्ड काम गर्ने मात्र पनि हुनसक्छ। अरू रोबोटमा हामीले एआई हाल्यो भनेदेखि यसले मान्छे जस्तो थिङ्किङ गर्न पनि सक्छ, अरू सोच्न पनि सक्छ। तर रिक्वायरमेन्ट छैन है कि रोबोटमा एआई हुनैपर्छ भनेर। यो पार्ट चाहिँ राख्नु होला है मनमा। ल, यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। आज पढाएको टपिकहरू चाहिँ म थोरै कभर गरिदिन्छु है। आज हामीले मेनली पढ्यो भनेको आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो, यसलाई चाहिँ हाम्रो कति तरिकाले डिफाइन गर्न सकिन्छ र यसलाई चाहिँ हामीले युज गर्न सक्ने एरियाहरू कुन कुन हुन्। त्यसपछि हामीले पढ्यौँ एम्बिएन्ट इन्टेलिजेन्स भनेको के हो र अर्को हाम्रो बिटकोइन र रोबोटिक्स। र यति भन्दै मैले बिदा मागेँ। तपाईँहरूलाई चाहिँ अब करियर राम्रो होस् भनेर म शुभकामना दिन चाहन्छु र तपाईँहरूको पनि राम्रो होस्, हामीलाई पनि राम्रो गरिदिनु होला, हाम्रो कम्युनिटीलाई सपोर्ट गर्नु होला। त्यसको लागि हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। ल, अब चाहिँ म बिदा लिन चाहन्छु। हाम्रो प्र्याक्टिकल पार्ट चाहिँ बाँकी छ है, किनभनेदेखि सजिलो छ। तपाईँहरूले कमेन्ट गर्नुभएमा चाहिँ हामी त्यसको पनि भिडियो बनाउनेछौँ है र चाँडै बनाउनेछौँ।